तपाईहरु चाहिँ अब ल्यापटपलाई कसरी इन्स्टल गर्ने नयाँ ल्यापटपलाई जुनसुकै ल्यापटप हो एचपी हो डेल हो लेनोभो हो जुनसुकै कम्पनीको हो यसलाई कसरी गर्ने आज म त्यसको बारेमा कुरा गर्न गइरहेको छु हजुरहरुले चाहिँ हेर्नुहुन्छ त्यो बटनमा क्लिक गर्नु त्यो बटनमा क्लिक गरिसकेपछि यस्तो खालको आउनेछ तपाईको अगाडि लेनोभो लेखेर या तपाईको जुन कम्पनीको हुन्छ त्यो कम्पनीको नाम लेखेर आउँछ यो लेनोभोको हो यसलाई एकचोटी क्लिक गरिसकेपछि तपाईले यतिकै छोड्दिनु नयाँलाई यो अटोमेटिक यो हुन्छ यस्तै आउँछ र जान्छ हजुरहरु चाहिँ यसलाई अब के नगर्नु यतिकै जबसम्म हजुरहरुसँग परमिसन माग्दैन तबसम्म के नगर्नु यो अटोमेटिक खुल्छ यसमा अलिकति टाइम लाग्छ 1 मिनेट 2 मिनेट जति लाग्छ सबै प्रोसेसमा तपाईको लगभग 15 मिनेट जति लाग्छ यो एउटा सिस्टमलाई सेटिङ गर्नको लागि अब हजुरहरु चाहिँ यहाँ हेर्नुहुन्छ जस्तो कि यहाँ जस्ट अ मोमेन्ट आयो यस्तै तपाईहरुको सेम आउँछ त्यहाँ पनि यो म गरिरहेको यो विन्डोज 10 हो लेनोभो विन्डोज 10 त्यसपछि तपाईको अगाडि यस्तो खालको आउँछ कन्टिन्यु इन सिलेक्ट ल्याङ्ग्वेज तपाई अब युनाइटेड स्टेट्स सिलेक्ट गर्नु अनि त्यसपछि तपाईले यहाँ मुनि हेर्नुहुन्छ कर्नलमा एस लेखेको त्यहाँ एस गर्दिनु त्यो एस गरिसकेपछि तपाईले हेर्नु जस्ट अ मोमेन्ट एकछिन पर्ख्नु त्यसपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ तपाईको टाइम लाग्छ 1 मिनेट जति त्यसपछि हेर्नु Sign in here, a touch of Wi-Fi there, and we'll have your PC ready for all you plan to do. Use your voice or the keyboard along the way, and if you'd like me to stay quiet, just select the little microphone icon towards the bottom of your screen. If you need an assistive screen reader, press the Windows, Control, and Enter keys at the same time to turn on narrator. Okay, enough intro. Let's dig in. अब चाहिँ यहाँ जे गर्नु त सबै कम्प्युटरले गर्छ Your region is set to the United States. Is that right? यस गर्दिनु Your keyboard is set to US. Want to stick with that? फेरि यस गर्दिनु Do you also type with another keyboard layout? यो चाहिँ स्किप गर्दिनु Now let's get you connected to a network. That way you can get updates, apps, and cat videos as soon as possible. How about the first one on the list? Want to use that one? यहाँ चाहिँ वाइफाई कनेक्ट गर्नु पर्छ Mission accomplished. You're all linked up. नेक्स्ट गर्दिनु Now we have some important setup to do. Sit back and relax while we work our magic. Please don't turn off your device. ल्यापटप चाहिँ बन्द नगर्नु Still setting things up. Thanks for your patience. We're still working. Don't turn off your device. Still setting things up. Thanks for your patience.
We're still working. Please don't turn off your device. Still setting things up. Thanks for your patience. We're still working. Please don't turn off your device. Still setting things up. Thanks for your patience. We're still working. Please don't turn off your device. Your computer will restart before you continue. त्यसपछि हजुरहरूको ल्यापटपमा यस्तो खालको आउँछ, अटोमेटिक रिस्टोर हुन्छ। सर्चिङ लिन्छ अब एकछिन, अब थोरै छ, अब 5-7 मिनट जति अझै लाग्छ। हजुरहरू चाहिँ यसलाई बन्द नगर्नु, यो चाहिँ अटोमेटिक बन्द हुन्छ र चालु हुन्छ। सबै कम्प्युटरले आफै गरिदिन्छ, हामीहरूले केही गर्नु पर्दैन। जुन जुन ठाउँमा हामीहरूसँग पर्मिसन माग्छ त्यो ठाउँमा मात्र दिने हो, जे माग्छ त्यो दिने हो, अरू ठाउँमा केही गर्नु पर्दैन। अब चाहिँ यहाँ पर्मिसन माग्छ, यहाँ एक्सेप्ट गरिदिनु। विन्डोज 10 हो यो लाइसेन्स एग्रिमेन्ट। त्यसपछि जस्ट अ मोमेन्ट आउँछ एकैछिनमा।
अब यो जस्ट अ मोमेन्ट सकेपछि यहाँ इमेल आइडी दिनु आफ्नो र नेक्स्ट गरिदिनु। त्यसपछि यहाँ आफ्नो पासवर्ड दिनु, पासवर्ड दिएर नेक्स्ट गरिदिनु। त्यसपछि हजुरहरूको अगाडि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ अब हजुरहरूले सेटअप पिन लगाउनु चाहनुहुन्छ भने लगाउनु, चाहनुहुन्न भने छोडिदिनु, जुन हजुरहरूको स्क्रिन लकमा हुन्छ। त्यसपछि एकछिन पर्खनु, फेरि अब एउटा एग्री गर्ने आउँछ। These are the settings Microsoft recommends. Go ahead and review them and select accept when you're ready. यहाँ हेर्नु, यहाँ एक्सेप्ट गरिदिनु। Based on the activities you choose here, you will get a personalized experience as you set up your device. यहाँ चाहिँ हजुरहरूले हेर्नुहुन्छ लेट्स कस्टमाइज योर एक्सपिरियन्स। त्यसमा के आएको छ, गेमिङ छ, स्कुल छ, फ्यामिली छ, बिजनेस छ, धेरै छ। यदि हजुरहरू चुज गर्न चाहनुहुन्न भने यहाँ स्किप छ दिएको, यहाँ स्किप गरिदिनु। त्यसपछि हजुरहरूको अगाडि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। अब यहाँ हजुरहरूले के गर्नुपर्छ, नो थ्याङ्क, यहाँ कोर्नरमा हेर्नुहुन्छ, नो थ्याङ्क गरिदिनु। युज योर एन्ड्रोइड फोन फ्रम पिसी, नो थ्याङ्क। त्यसपछि हजुरहरू एकछिन पर्ख्नु, एकछिन पछि हजुरहरूको अगाडि यस्तो खालको आउनेछ। Hey, look, that's me, Cortana. Can I have permission to use the info I need to do my best work? यसमा चाहिँ हजुरहरू अहिले चाहिँ नट नाउ गरिदिनु, किनभने यो अहिले गर्ने कुनै जरुरी छैन। नट नाउमा क्लिक गरिसकेपछि हजुरहरूको अगाडि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। यहाँ हजुरहरूले हेर्नुहुन्छ प्रोटेक्ट योर डिभाइस। हजुरहरू यहाँ चाहिँ के गर्नुपर्छ, स्किप गरिदिनु। अहिले यो पनि गर्न कुनै जरुरी छैन, यो पछि गर्दा नि हुन्छ। अहिलेको लागि स्किप हान्दिनु। स्किप गरिसकेपछि हजुरहरूको अगाडि यस्तो खालको इन्टरफेस आउँछ खुलेर। अब चाहिँ यहाँ हजुरहरूले के गर्नुपर्ने छ, हजुरहरूले हेर्नुहुन्छ माइक्रोसफ्ट विन्डोज 10 र विन्डोज 11 हजुरहरूलाई चुज गर्नु। म यहाँ विन्डोज 10 चुज गर्दैन, म यहाँ चाहिँ विन्डोज 11 चुज गर्छु। त्यसपछि विन्डोज चुज गरिसकेपछि हजुरहरूले यहाँ नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसकेपछि यहाँ फेरि नेक्स्ट गरिदिनु। Almost done now. We just need to get a few more things polished up for you, and Windows will be all yours. Looking forward to helping out. अब चाहिँ हजुरहरूलाई के गर्नु पर्दैन, अब हजुरहरूको पुरै सेटिङ भइसकेछ। अब यो अटोमेटिक खुल्छ। तर हजुरहरूले पिसी चाहिँ बन्द नगर्नु, भन्नाले ल्यापटप आफ्नो बन्द नगर्नु। यो हि लेखेर आयो, यो सबै अटोमेटिक भइहाल्छ। आजको लागि यति नै हो साथीहरू। हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु, बेल आइकन प्रेस गरिदिनु, किनभने म भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला हजुरलाई मेरो भिडियो भेटिनेछ। तर लास्टसम्म हेर्दै जानु। धन्यवाद।